जानु पर्यो नि यार, माइला नि यार भयो क्या भन्ला नि बिहान। स्टेज त खतरा छ अरे, स्टेज मात्रै 10 लाखको खर्च गरेन अरे, त्यो पनि एउटा प्रोजेक्टले गरेन अरे, एकजना मान्छेले मात्रै गरेको खर्च। माया माया नृत्य प्रतियोगिता 2081 आज हाम्रो जगन्या फाला पनि नाच्दैछन्। Thank you.
Thank you.
तिनसान नगरपट्टि कृष्णा श्रेष्ठ र जोकरमा हुनुहुन्छ रेमिसा श्रेष्ठ यसै गरी बातेवालामा हुनुहुन्छ खिमा हुनुहुन्छ सागर श्रेष्ठ खिमा हुनुहुन्छ सुमन श्रेष्ठ झ्यालीमा हुनुहुन्छ नवीन श्रेष्ठ झ्यालीमा हुनुहुन्छ सोनिया श्रेष्ठ यसै गरी छिरिमीमा हुनुहुन्छ अर्जुन श्रेष्ठ नृत्य समूहले पालना गर्नुपर्ने नियमहरू त्यसलाई अनिवार्य बताउनु पर्ने छैन हिताङ घिसी तालमा छ ताल अनिवार्य हुनेछ अन्य दुई ताल आफू खुसी बजाउन पाउनेछ नृत्य प्रतियोगिताको लागि नृत्य समूह समय 15 मिनट हुनेछ 12 मिनटमा जनाउ घन्टी बजेछ भने समयको अन्तमा लामो घन्टी बजाई सूचित गरिनेछ यसै गरी निर्धारित समय सकेपछि अनिवार्य रूपमा नृत्य रोकिनु पर्नेछ यसै गरी भण्डारी नेवा खोला महिला समूहलाई तयारी अवस्थामा बस्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु
रिजना श्रेष्ठ, प्रिन्सा नगरपति, क्रिस्टिना श्रेष्ठ, यसै गरी रेविसा श्रेष्ठ। हाम्रो मगन नेवाला तपाईँलाई कस्तो लागिरहेछ? रमाइलो भइरहेछ? बुढालाई लिएर किन्न आएको? बुढो खै बुढो साथी हो नि त। हाम्रो चाहिँ नि पन्थी महिलाको युट्युब च्यानलमा चाहिँ यो लोड भइरहेको छ, सबैले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र गगन खरालाई चाहिँ अगाडि बढाइदिनु होला। धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीभाइ, देश विदेशमा रहनुहुन्छ सबैलाई थ्याङ्क यू एन्ड सब्सक्राइब माइ च्यानल।